नमस्कार दर्शकबिन, कार्यक्रम कर्पोरेट नेपालमा यहाँहरूलाई स्वागत छ। नेपालमा बीमाको दायरा बढ्न नसकिरहेको बेला गत वर्ष नयाँ बीमा कम्पनीहरूलाई सरकारले सञ्चालन अनुमति दियो। तीनै कम्पनीहरू मध्येको एक हो युनियन लाइफ इन्स्योरेन्स कम्पनी। आज हामी यस कम्पनीले गरेको प्रगतिका साथै बीमा व्यवसायका समस्या र सम्भावनाबारे कुराकानी गर्नेछौ युनियन लाइफ इन्स्योरेन्सका सीईओ मनोज कुमार लाल कर्णसँग। स्वागत छ यहाँलाई। थ्याङ्क यू। आराम हुनुहुन्छ? सब ठीक छ। यहाँको लाइफ इन्स्योरेन्स कम्पनी सञ्चालनमा आएको एक वर्ष मात्र भएको छ, के प्रगति गर्नु भएको छ? खास गरेर एक वर्ष पनि भएको छैन। हामीले चाहिँ बिमा सुरु गरेको असो 6 गतेदेखि हो र यो बिचमा त हामीले धेरै राम्रै प्रगति गरेका छौँ। र यो प्रगति हुनेको मेन कारण के हो तपाईँको, कि यो हाम्रो यो टिम धेरै राम्रो छ पहिलो, र अर्को के छ तपाईँको, अभिकर्ताहरूलाई हामीले खुब राम्रोसँग तालिम दिइरहेका छौँ, जसले गर्दा हामीले खुब राम्रो बिजनेस गरेका छौँ। एउटा चाहिँ जुन हिसाबले गर्नुपर्ने हो, एउटा त रेकर्ड नै भन्नुपर्छ, किनकि अहिलेसम्ममा यो हिजोसम्मको रिपोर्टमा तपाईँलाई भन्छु करिब करिब 62 करोड प्रिमियम आइसकिया छ। अब यो आफैमा एउटा धेरै ठुलो रकम हो। छोटो समयमा निकै उत्साहजनक नाफा भयो, त्यसै गरी बिमा शुल्क आर्जन गरेको कुरा पनि बताउनु भयो यहाँले। यो स्वाभाविक एउटा उपलब्धि हो या यो सोचेको भन्दा होइन? यो स्वाभाविक हो, स्वाभाविक हो। अब बढी के भन्ने, बढी त अब पुरै मार्केटै खाली छ। अब यो त कम्पनी भन्न मिल्दैन, किनकि अब अन्य कम्पनीहरूले जुन हिसाबले गरेका छ वा पुरानो कम्पनीहरूले जुन हिसाबले गरेका थियौँ, अब त्यो हेर्दाखेरि, त्यो कम्पेरिजन गर्दाखेरि त राम्रै छ। त्यसैले गर्दा कम भन्न मिल्दैन, तर बढी पनि भन्न मिल्दैन। स्वाभाविक रूपमै स्वाभाविक स्टेबल हो, स्वाभाविक रूपमा हो, किनकि पुरै मार्केट खाली छ। अब यहाँ तपाईँको डेटाले 10% भनेका छ, तर वास्तवमा भन्नुहुन्छ भने खास गरेर मेरो विचारमा म्याक्सिमम् 2% बिमा होला, अरू सब अन्डर इन्सुरेन्स हुन्। अब यहाँ जति मान्छेको रिस्क चाहिन्छ, मानौ कि तपाईँको अब एउटा चाहिँ 10 लाखको रिस्क कभर गराउने ठाउँमा 2 लाखको बिमा गरिया छ, 1 लाखको बिमा गरिया छ, त्यो त बिमा भएन नि, अन्डर इन्सुरेन्स हो। त्यसैले गर्दा पुरै मार्केट खाली छ र हामीले जुन हिसाबले बिमा गरेका छौँ यो स्वाभाविक हो र हुनु पनि पर्ने थियो। बजारमा प्रतिस्पर्धा, पुरानै बिमा कम्पनीहरूको प्रतिस्पर्धा भइरहँदा यहाँहरूको नयाँ कम्पनीलाई कतिको गाह्रो भयो प्रतिस्पर्धा गर्न? कुनै कठिनाई छैन, कुनै गाह्रो छैन, किनकि अब पुरानोमा पनि आफैमा प्रतिस्पर्धा थिएन। किनकि प्रतिस्पर्धा कहाँ हुन्छ जहाँ व्यापार हुँदैन, बिजनेस हुँदैन। अब यहाँ त के छ, पुरै मार्केटै खाली छ भने के को प्रतिस्पर्धा, न नयाँलाई पुरानोसँग छ, न पुरानो बिच आफूसँग पनि छ, र नयाँ नयाँमा पनि प्रतिस्पर्धा छैन, केही छैन। अब जुन तपाईँ यो पुरानो कम्पनीहरू जुन भन्नुभयो नि, त्यो पुरानो कम्पनीहरू एक त अब बजारमा के भन्छ तपाईँको, यो पुरानो कम्पनीहरू छन् नौवटा छन्, नौवटा फेरि आयो, बिजनेस होला नहोला, बुझ्नुभएन, वा आफैमा त छाडमछाड होला, आफैमा कम्पिटिसन होला, वा पुरानोको बिजनेस लेला वा उसको लेला। यो लाइफ इन्सुरेन्समा त्यस्तो हुँदैन, त्यो नन लाइफमा हुन्छ। नन लाइफमा के हुन्छ, एउटै फ्याक्ट्रीमा के हुन्छ, तपाईँको बिमा गर्नु पऱ्यो भने 10 वटा इन्सुरेन्स कम्पनी जान्छ, फेरि यसपालि तपाईँको बिमा भयो भने अर्कोचोटि फेरि अर्को कम्पनी गएर त्यहाँ पुरानो कम्पनीमा रिन्यु नहोस्, नयाँमा आओस्। तर लाइफ इन्सुरेन्समा त्यो हुँदैन। लाइफ इन्सुरेन्समा के हुन्छ तपाईँको, यहाँ लगभग तपाईँको 2 करोड 80-85 लाख जनसङ्ख्या छ। अब यसमा तपाईँ हेर्नुभयो भने बिमा कति भएको छ, 10% मानुस भएको छ, त्यो नाम मात्रको लागि फेरि हो। अब नामै मात्रको लागि यदि 10% भएको छ भने त 90% त खाली छ नि। अब यहाँ 90% खाली छ भने त्यो खाली ठाउँमा नजाने हो सबै, एउटै ठाउँमा गए पो प्रतिस्पर्धा वा कम्पिटिसन हुन्थ्यो, आफ्नो आफ्नो हिसाबले खाली ठाउँमा जाने। र बिमा के हुन्छ तपाईँको, सबैलाई बिमा चाहिन्छ। इभन तपाईँ राउटेले एउटा बिमा गरिदियोस् न, त्यो राउटे पनि 10-15 वर्षपछि त्यो घुमफिर गरेर खाना खानु पर्दैन, एउटा बिजनेस व्यापार गर्न सक्छ बिमाबाट आएको पैसाबाट। त्यसैले म के भन्छु तपाईँको, समग्र नेपाल खाली छ, त्यसैले गर्दा यो कुनै कम्पिटिसन छैन, र जसले जति चाहन्छ त्यति बिमा गर्न सक्छ। अब यो स्वाभाविक हो। एउटा अलिकति के प्रब्लम भएको छ, नभएको पनि होइन, कि तपाईँको जस्तै 9 वटा इन्सुरेन्स कम्पनी आउँदाखेरि त्यो म्यान पावरको अलिकति त्यो कमी महसुस भएकै हो, किनकि आखिर यो टेक्निकल विषयवस्तु छन्। अब यसमा तपाईँको पुरानो कम्पनी 9 वटा छन्, नयाँ 9 वटा आएका छन्, आखिर यो टेक्निकल मान्छेहरू व्यक्तिहरू कहाँबाट ल्याउने, त्यो हल्का फुल्का के भएको छ, पुरानो कम्पनीबाट ल्याउने वा हामीले चाहिँ वा अन्य कम्पनीले के गरेर तपाईँको नयाँ नयाँ म्यान पावर लिने र त्यसपछि उनीहरूलाई आफ्नो ट्रेनिङ दिने अनि त्यसपछि तिनीहरूले काम गर्ने, बुझ्नु, त्यहाँ अलिकति हल्का त्यहाँ चाहिँ
अलिकति कमी महसुस भएको छ तर बिजनेस व्यापारमा केही कमी महसुस भइरहेको छैन जसले जति मोबिलाइज गर्न सक्छ जसले जति काम गर्न सक्छ त्यति म पाउँछु यति भनिरहँदा पनि के फरक छ यो कम्पनी अरू बिमा कम्पनी जीवन बिमा कम्पनीहरू भन्दा यो कम्पनी जीवन बिमा व्यवसायीलाई फरक पहिचान दिने के छ यो कम्पनी सबभन्दा पहिला के छ अब अहिले हामीले जुन हिसाबले बिजनेस रिफर गर्यो वास्तवमा बजारमा त के छ युनियन लाइफले धेरै राम्रो बिजनेस गरेका छ धेरै राम्रो बिजनेस गरेका छ भनेर एउटा भनिरहेछ त्यसमा एउटा के छ मूल फरक अन्यभन्दा तपाईँको के हुन्छ हामीले एउटा टिम बिल्डअप गरेका छौँ त्यसपछि अभिकर्ताहरूलाई तालिम टाइम टु टाइम दिने स्टाफहरूलाई टाइम टु टाइम तालिम दिने र यो जुन हाम्रो तालिम छ एउटा मोटिभेसनल टाइपको त्यो तालिमले गर्दा के भइरहेछ तपाईँको अरूभन्दा अलिक फरक छ र बिजनेस त्यो हिसाबले आइरहेको छ नयाँ कम्पनीहरू थपिएको अवस्थामा चाहिँ यो जुन समग्र बिमा हामी अहिले स्पेसली जीवन बिमाको कुरा गरिरहेका छौँ लाइफ इन्सुरेन्सको समग्र लाइफ इन्सुरेन्सको व्यवसायको हामीले वृद्धि दरको कुरा गर्ने भने कसरी हेर्नु चाहिँ हामी अहिलेको स्थिति वृद्धि दर त राम्रै छ नि म त भन्छु यसपालि मलाई त लाग्दै थियो 50% जति ग्रोथ हुन्छ 50% नभए पनि तपाईँको 30-40%सम्म त ग्रोथ हुन्छ र सबैले बिमा गरिरहेछ फेरि यो नयाँ आएपछि पुरानोको बिमा घट्ला भनेर त्यो पनि होइन पुरानोको पनि बढेकै छ एउटा जुन छ नि कि त्यही बजार हो अब नयाँ कम्पनी आइसकेपछि तिनीहरूबाट बिमा खोस्ला तिनीहरूको बिमा ल्याउला त्यो होइन तिनीहरू पनि आफ्नो हिसाबले गइरहेछ र बिमा भइरहेको छ र नयाँ कम्पनीहरू पनि आफ्नो हिसाबले बिमा गरिरहेछ र जब जब तपाईँको के भएको छ एउटा हिस्ट्री हेर्दाखेरि 45 साल 46 सालदेखि त्यो सुरु सुरुमा त 25 सालमा तपाईँको बिमा संस्थान आएको थियो त्यति बेला जति उसले बिजनेस गरेको थियो जब 46 सालमा नेसनल लाइफ कारोबार सुरु गरे त्यति बेला फेरि बिमा संस्थानको बिजनेस बढेको छ फेरि तपाईँको 58 सालमा नेपाल लाइफ आयो एलआइसी आयो एलिको आयो तिनवटा कम्पनी आउँदाखेरि फेरि त्यो पुरानो दुईवटा कम्पनीको बिजनेस बढेको छ फेरि 64 सालमा 4 बिमा कम्पनी आए 4 बिमा कम्पनी आउँदाखेरि फेरि पुरानो बिमा कम्पनीहरूको बिजनेस बढेको छ अब 64 सालमा अहिले तपाईँको 9 इन्सुरेन्स कम्पनी आउँदाखेरि फेरि ती पुराना कम्पनीहरूको बिमा बढेकै छ घटेको छैन र खास गरेर भन्नुभयो भने नयाँ कम्पनीले पनि आफ्नो बिजनेस व्यापार गरेकै छन् तर समग्रमा हेर्दाखेरि नयाँ कम्पनीहरूमा अलिकति हाम्रो अलि बढी प्रगति भएको छ तर त्यसको मेन कारण के छ हामीले मोबिलाइज गरेका छौँ त्यस्तो टाइपको तालिम दिएका छौँ पहिलाको अवस्थाभन्दा सुधारजनक भएको हो अहिले धेरै राम्रो भएको छ धेरै राम्रो र यसमा मान्छेहरू म फेरि थपिदिउँ त्यो अनहेल्दी किसिमको त्यो वातावरण पनि छैन किनकि अनहेल्दी वातावरण कहाँ हुन्छ जहाँ तपाईँको एउटै बिजनेस हुन्छ कम्पिटिसन हुन्छ त्यो त्यो ठाउँमा हुन्छ अब पुरै मार्केटिङ खाली छ पुरै मार्केटै खाली छ अब त्यहाँ के अनहेल्दी वातावरण होला पुराना र नयाँ कम्पनीहरूको प्रतिस्पर्धा छ उपलब्धि पनि यहाँले भनिरहनु भएको छ प्रगति पनि भइरहेको छ भन्नुहुन्छ त्यही पनि अहिले हेर्ने हो भने 10% जनतासम्म पनि बिमाको पहुँच पुगेको अवस्था देखिएको छैन भनेपछि कमजोरी कहाँ देख्नुहुन्छ बिमा समितिमा केही कमजोरी छैन बिमा समिति आएपछि अहिले अहिले खास गरेर हेर्नुभयो भने बिमा समितिको जुन एउटा काम गर्ने स्टाइल हुनुपर्छ त्यो अति नै राम्रो छ अहिले खास गरेर त एकदम म त धन्यवाद दिन्छु अहिले बिमा समितिको चेयरम्यानलाई कि उहाँ आउनुभयो र जुन हिसाबले एउटा बिमाको बजार आक्रामक रूपले बढिरहेछ त्यसमा उहाँको पनि एउटा धेरै ठुलो कन्ट्रिब्युसन छ र सरकारले पनि अलिकति त्यो जुन हिसाबले गर्नुपर्ने हो त्यो हिसाबले मेरो विचारमा भएको छैन अझै बिमा बढ्थ्यो अब बिमा अब जस्तै हेर्नुहोस् यसपालि तपाईँको 20% जुन ट्याक्समा छुट थियो त्यो 5% बढाएको छ 20,000 थियो अहिले 25,000 गराएको छ 5,000 बढाएको छ त्यो मेरो विचारमा बढाउनु पर्थ्यो यहाँ अब उहाँहरूले ट्याक्समा यदि तपाईँको म त अझै भन्छु त्यो चाहिँ 25,000 मात्रै नभएर 1,00,000 हुनु पर्थ्यो आज 1,00,000 भइदिएको भए के हुन्थ्यो तपाईँलाई गभर्मेन्टलाई नै फाइदा हुन्थ्यो आज हेर्नुहोस् जसले बिमा गर्न खोजेका छैन त्यो रिबेट छुटको कारणले त आफ्नो बिमा रकम बढाउँथ्यो र त्यसपछि बिमा रकम बढाइसकेपछि जुन प्रिमियम कलेक्सन हुन्थ्यो त्यो प्रिमियम हेर्नुहोस् अब एक त के हुन्छ बिमा कम्पनीमा आएको त्यो चाहिँ सर्टेन ठाउँमा लगानी गर्छ वा ब्याङ्कमा एफडीमा राख्छ त्यो ब्याङ्कले फेरि दुनियाँ आफ्नो ठाउँमा लगानी गर्छ त्यहाँ हजार फ्याक्ट्री इन्डस्ट्री आदि विभिन्न ठाउँमा लगानी गर्छ त्यहाँ फेरि हजारौँ मान्छे आफ्नो के हुन्छ रोजगारी पाउँछ अब हेर्नुहोस् गभर्मेन्टलाई कसरी फाइदा भयो एक त एजेन्ट जति बिजनेस आउँछ त्यति एजेन्ट थ्रु कमिसन पाउने सरी ट्याक्स पाउने हो त्यसपछि हामी बिमा कम्पनीले ट्याक्स तिर्ने हो
फेरि ब्याङ्कमा डिपोजिट भयो आफ्नो यो प्रफिटमा ट्याक्स तिर्ने हो, फेरि जहाँ लगानी गर्छ त्यहाँ गभर्मेन्टले आफ्नो चाहिँ मतलब त्यो हुन्छ नि एउटा ट्याक्स पाउँछ बुझ्नुभयो, त त्यो गभर्मेन्टलाई उल्टै फाइदा हुन्थ्यो, तर अब यो 5,000 बढाएर त्यति पनि त्यो जनतामा इम्प्रेसन जाँदैन। तर जे होस् बिमा कम्पनीहरू लागेकै छ, बिमा कम्पनी गरेकै छ र स्वाभाविक कुरा हो अलिकति मान्छेको जुन छ नि आर्थिक स्थिति राम्रो भयो भने झन् बढी प्रिमियम आउँथ्यो, झन् बढी मान्छेले बिमा गर्थ्यो। तर अहिले चाहिँ मतलब यो यही कारणले गर्दा स्थिति खराब छ, यो छ त्यो छ, त्यो कारणले गर्दा बिमा आउँदैन भनेर भन्न मिल्दैन, किनकि मान्छेले एउटा के हुन्छ मनमा त्यो चाहिँ सङ्कल्प लिनुपर्छ कि मैले बिमा गर्नु छ, मेरो घर कसरी सुरक्षित हुन्छ, आज मैले बिमा नगरेर भोलि मलाई के भइदियो भने मेरो बालबच्चालाई के होला, वा मैले बिमा नगरेर मेरो बुढेसकाल मेरो कसरी चल्ला, वा मेरो छोराछोरीलाई पढाउनु चाहे को लागि त्यो कसरी हायर एजुकेसनमा सपोर्ट होला, त त्यो के हुन्छ बिमा चाहिँ गर्नै पर्ने हुन्छ। र अहिले यो के हुन्छ, यो तपाईँले जुन एउटा विकासको हिसाबले बढी विकसित भएको भए वा मान्छेसँग धेरै पैसा भएको भए त स्वाभाविक रूपमा अलि बढी बिमा हुन्थ्यो होइन। तर अहिले हामीले के भन्यो मान्छे मानुस कि 10 कप चिया खान्छ, 1 कप चिया त घटाउन मिल्छ, 10 वटा चुरोट खान्छ, 2 वटा चुरोट त घटाउन मिल्छ, महिनामा तपाईँको रेस्टुरेन्टमा तपाईँको 10,000 खर्च हुन्छ, 5,000-2,000 त बचाउन मिल्छ, यसरी नै बचाइदियो भने त बिमाको भण्डारै छ नि नेपाल। त यो मनमा यो मान्छेको हुनुपर्छ र यसमा म भन्छु कि यो हरेक बिमा कम्पनीले यो चाहिँ एउटा मुभमेन्ट चलाउनुपर्छ, हरेक अभिकर्ताले मुभमेन्ट चलाउनुपर्छ कि होइन म जसरी पनि बिमा गर्छु र बिमा गरेर छर्छु, किनकि यो राम्रो काम हो नि, राम्रो काम हो नि। र हामी सबले बुझ्नुपर्छ कि अभिकर्ताहरूलाई पनि हामीले के गर्नुपर्छ, एउटा इज्जत साथ हेर्नुपर्छ, मान्छेको के हुन्छ एउटा मनमा भइसकेको छ ओ अभिकर्ता हो यो काम नपाएर अभिकर्ता बनिया हो कि, त्यो चाहिँ मनमा राख्नु भएन, किनकि अभिकर्ताले त हाम्रो जिन्दगी बनाइरहेछ, हाम्रो एउटा सुरक्षित गर्ने बानी बसालिरहेछ, भोलिको दिनमा आफूलाई के भयो भने त्यही अभिकर्ताले बिमा गरेको पैसाबाट हाम्रो एउटा घर परिवार चल्छ, त्यसैले गर्दा हामीले अभिकर्तालाई पनि इज्जत साथ हेर्नुपर्छ र इन्करेज गर्नुपर्छ कि तपाईँहरू धेरै ठुलो काम गर्नुभएको छ र गर्नुहोस् भनेर हामी पनि हरेक वर्गले यो कुराहरू चाहिँ भन्नुपर्छ। बिमा कम्पनीहरूमा धेरै समस्या छन्, तपाईँले कुराहरू केलाइराख्दा पनि बिमा कम्पनीहरूको समस्या जिउका त्यो नै छ। त्यो बिमा गराउने बेलामा फकाएर हुन्छ कि पछि लागेर हुन्छ कि बिमा गराउने, तर रिपेमेन्टको बेलामा झुलाउने दुःख दिने गुनासाहरू हुन्छन्। तपाईँको कम्पनीमा के छ? अब अहिले इनिसियल फेजमा छ, 1 वर्ष पनि पुगेको छैन, राम्रै प्रगति र उपलब्धिहरू पनि आइरहेका छन्, तर भोलिका दिनहरूमा यी समस्याहरू आउँछन् तपाईँको कम्पनीमा पनि? अब म भन्छु फेरि यो लाइफ इन्सुरेन्समा हुँदैन, यो के हुन्छ तपाईँको अभिकर्ताहरू गएर तपाईँ जुन भन्नुभयो फकाएर वा हुन्छ नि विभिन्न कारणबाट उसलाई चाहिँ बिमा गर्न लगाउँछ र इन्सुरेन्स कम्पनीले दिने बेलामा दिँदैन, तर यो होइन लाइफ इन्सुरेन्समा। लाइफ इन्सुरेन्समा के हुन्छ तपाईँको, जस्तै हामी कहाँ नै 9 वटा क्लेम परिसकेका छ, हामी 9 वटा क्लेम दिइसक्यौँ। इभन पहिला त के हुन्थ्यो, ग्राहकहरू आउँथ्यो कम्पनीमा अनि त्यसपछि पैसा लाग्थ्यो, हामी के गर्छु तपाईँको यस्तो पनि क्लेम हामीले दायी भुक्तानी गरेका छौँ कि तपाईँ चाहिँ पेपर को लागि काठमाडौँ नआउनुहोस्, पेपर हाम्रो ब्रान्चमा दिनुहोस् वा हाम्रो ब्रान्च इन्चार्जहरू जान्छ तपाईँ हामीलाई भन्नुहोस् हामी पठाइदिउँला र पेपर उनीहरूले लिन्छ हामी कहाँ पठाउँछ त्यसपछि क्लेम हामी फेरि ब्रान्चमा पठाइदिउँला लिनुहोस् न, त्यस्तो हामीले गरेका छ, यतिसम्म गरेका छ। अहिले 2 भर्खर क्लेम परेका थियो तपाईँको, हामी त्यहाँ पुगाइदिउँ पैसा त्यहीँ दिन जानुहोस्। अब लाइफ इन्सुरेन्समा के हुन्छ तपाईँको, तपाईँ हामी जुन सोचिरहेछौँ त्यो नन लाइफमा हुन्छ, नन लाइफमा पनि झुलाउने हुँदैन, त्यसको म भन्छु तपाईँलाई अलग कारणहरू छन् जसले कारणले गर्दा अलि डिले हुन्छ। लाइफ इन्सुरेन्समा मान्छे मऱ्यो भने त मऱ्यो नि, आधी त मर्दैन नि, डेथ भयो नै भइगयो सिधियो। अब डेथ भइसकेपछि उसले डेथ भएको कागज दिनु पऱ्यो वा नाता प्रमाणी दिनु पऱ्यो, कसलाई पैसा दिने त्यो दिनु पऱ्यो, दिइसकेपछि त हामी त 1 घन्टा आधी घन्टाभित्र पैसा दिइरहेको छु र हामी मात्रै होइन यहाँ हरेक लाइफ इन्सुरेन्सले, म समग्र इन्डस्ट्रीकै कुरा गरिरहेको छु कि कुनै लाइफ इन्सुरेन्सले डिले गर्दैन यदि पेपर भयो भने। अब यहाँ त यो पनि हुनसक्छ नि लाइफ इन्सुरेन्समा कि मान्छेले बिमा गरेका छ, नर्मल डेथमा मानुस कि 1 लाखको बिमा गरेका छ, 1 लाख पाउँछ, त्यसमा दुर्घटना पनि 1 लाख थपिया छ, अब दुर्घटनाको कारणले डेथ भयो 2 लाख पाउँछ, तर मान्छे मान्नुहोस् कि 1 लाखको बीमा र 1 लाख एक्सिडेन्टल 2 लाखको रिस्क कभर गरेका छ र कालगतिले मऱ्यो भने त 1 लाख पाउँछ नि, एक्सिडेन्टले मर्दा पो 2 लाख पाउँछ,
अब यहाँ के हुन्छ कन्फ्युजन कहिलेकाहीँ मान्छेमा हुन सक्छ कि म एक्सिडेन्टको कारण देखाइदियो भने म डबल पैसा पाउँछु त्यति बेला के हुन्छ उसले चाहिँ आफू हेर्छ स्टाफ कि होइन यो त नेचुरल डेथ हो बिरामीले डेथ भएछ 1,00,000 मात्रै दिनुपर्छ बुझ्नुभयो तर यो एकदम रेयरली हो मान्छेले पनि भन्दैन कि म चाहिँ एक्सिडेन्टले नै डेथ भएको छु मेरो चाहिँ मेरो भएको छ घर परिवारमा मलाई चाहिँ यति नै पाउनुपर्छ भनेर एकदम रेयरली रेयरली त्यो चाहिँ कमै हुन्छ लाइफ इन्सुरेन्स 18 भइसकेको छ अब जसले क्लेम दिँदैन उसको त मार्केट आफै बिग्रिन्छ कसले चाहन्छ कि मेरो मार्केट बिग्रोस् कसैले चाहँदैन कुनै इन्सुरेन्सले चाहँदैन लाइफ इन्सुरेन्सले अहिले पत्र पत्रिका छ न्युज छ फलानु इन्सुरेन्स कम्पनीले क्लेम दिएन भनेर भन्दै उसको कस्तो चाहिँ प्रचार हुन्छ कसले बिमा गर्छ त त्यसैले गर्दा कुनै इन्सुरेन्स कम्पनीले चाहँदैन कि म चाहिँ गलत काम गरौँ वा अलिकति दुःख दिउँ भनेर कसैले चाहेको हुँदैन जस्तो पछिल्लो समयमा ब्याङ्किङ क्षेत्रमा ब्याज दरको तरलता सङ्कुचनका समस्याहरू देखिरहँदा यसले बिमा क्षेत्रमा या बिमा कम्पनीहरूमा पार्ने असरहरू कतिको छ के छ छैन हामी कहाँ केही असर परिरहेको छैन बरु हामीलाई चाहिँ के भइरहेछ बिमा ब्याङ्कहरूमा अलिकति त्यो लिक्विडिटीको क्रन्च भयो भने हामीलाई केही फरक पर्दैन हामी त झन् अहिले तपाईँको 12% लगानी गरिरहेछौँ 12% लगानी गराएको छ अब यहाँ 9% 10% चाहिँ हुन त 1 सालदेखि राम्रै हो तर 11 गइसकेको थियो कसै कसैले 10.5 दिने वा 11 बढी नदिने अहिले तपाईँको 5 वर्षको लागि लगानी गर्छौँ 7 वर्षको लगानी गर्छौँ 12% गरिरहेको छ त्यो त बिमा कम्पनीको लागि बिमा कम्पनीहरूसँग थाहा पैसा छ अब त्यो चाहिँ लगानी गर्दाखेरि जति बढिदिन्छ त्यति राम्रो बिमा कम्पनीहरूलाई केही फरक परेको छैन बिमा कम्पनीकै कुरा गर्नुपर्दा जुन 72 सालपछि जुन 72 सालमा जुन भूकम्प आयो त्यसपछि बिमाको आवश्यकता र औचित्य महत्त्व चाहिँ मानिसहरूले जनताहरूले बुझेका छन् र त्यही अनुसारले बजार पनि अब विस्तार हुन्छ माथि आउँछ अगाडि बढ्छ भनेर सोचिएको थियो त्यो अनुसारको अहिले बजार अगाडि बढेको अवस्था छैन के कारण हुनसक्छ होइन यो त के हुन्छ तपाईँको एउटा मान्छेमा के हुन्छ तपाईँको तपाईँ एउटा हुन्छ नि त्यो गाउँघरमा यो परालको घर हुन्छ नि अनि राति सुत्दा र माथिबाट पानी पर्दाखेरि उसले हो भोलि घर बनाउनु पर्छ तर फेरि भोलि बिर्सिन्छ यो मान्छेको एउटा प्रवृत्ति हो यो भूकम्प आउँदाखेरि मैले एउटा एकदम त्यो धेरै ठुलो तपाईँको के हुन्छ इन्टरभ्यू दिएको थियो अब बेल बजाई बिमा आउँछ भनेर शीर्षक थियो बेल थिच्दै बिमा आउँछ किनकि मान्छेहरू चाहिँ 9,000 मान्छे मर्या छ डेथ भएको छ कसैको घरमा उसको घरमा यो कमाउने व्यक्तिकै डेथ भएछ सारा परिवार अस्तव्यस्त भएछ त्यो त्यति बेला त मान्छेको सोचाइ भयो बिमा गर्नुपर्छ बिमा गर्नु फेरि के भयो मान्छेहरू चाहिँ बिर्सिया छ यो भूकम्पको कारणले गर्दा अहिले बिमा व्यवसायमा वृद्धि भएको छ र भइरहेको छ भन्ने मलाई लाग्दैन जुन बिमा क्षेत्र नेपालको कन्टेक्स्टमा त बिमा क्षेत्रमा त उदासीनता देखिएको छ बाहिरी मुलुकहरूमा चाहिँ हरेक क्षेत्रमा व्यवसायमा रोजगारमा शिक्षामा बिमा गर्ने चलन छ तर यहाँ त्यो प्रवृत्ति छैन त्यो प्र्याक्टिस छैन भनौँ के को कहाँ कमजोरी देख्नुहुन्छ शिक्षा चेतना या कुनै कानुनी बाध्यता नभएर यो भएको यो सबै हो जनचेतनाको पनि कमी छ शिक्षाको पनि कमी छ र एउटा सम्बन्धित नेपाल गभर्मेन्टको पनि म गल्ती भन्छु यसमा इनिसिएसन किन लिन सक्दैन त अब त्यो हेर्नुहोस् है अब त लिनु पर्थ्यो अब शिक्षामा त हुनु पऱ्यो नि पढाइ बिमा भनेको के हो भनेर राख्नु पऱ्यो नि तिनीहरूले जसले पाठ्य क्रमहरू बनाइरहेछ बिमा पनि राख्नु पऱ्यो कि बिमा के हो बिमा किन गर्नुपर्छ एउटा एसएलसीको केटाले थाहा भयो भने ऊ त जागिर गर्ने बित्तिकै बिमा गर्छ तर यो विषयवस्तु त राख्नु पऱ्यो नि त्यसपछि तपाईँको जनचेतनाको पनि कमी छ एउटा त त्यो शिक्षाको कारणले गर्दा जनचेतना कमी हो हाम्रो पनि कमी हो एउटा इन्सुरेन्स कम्पनीहरूको पनि कमी छ कि इन्सुरेन्स कम्पनीहरू पनि तपाईँको घर घरमा गएर बिमा यो हो यो हो यो हो यो हो भनेर एउटा जनचेतना त्यो अभियानै चलाउनु पर्छ त्यसपछि गभर्मेन्टको पनि गल्ती हो गभर्मेन्टले पनि बिमा क्षेत्र चाहिँ यस्तो क्षेत्र हो बिमाबाट चाहिँ खर्बो रुपियाँ लगानी भइरहेछ डिपोजिट भइरहेछ कलेक्सन भइरहेछ त्यो त गभर्मेन्टले पनि सोच्नु पऱ्यो नि कि यो क्षेत्रलाई हामी कति अगाडि बढाउनु पर्ने हो बढाउनु पऱ्यो तर त्यहाँ तिनीहरूको हरेक निकायको गल्ती हो बरु बिमा कम्पनीहरू नै आफ्नै इनिसिएसनमा घर घरमा गएर त्यो एजेन्टहरू प्रोडक्ट गराएर बिमातिर चाहिँ एउटा त्यस्तो अभियानै चलाएको कसरी गर्न सकिन्छ जुन शिक्षा चेतनाको कमी छ गाउँ गाउँमा जुन अझै पनि यसको महत्त्व र आवश्यकताको बारेमा बुझिएको छैन बिमा कम्पनीले आफ्नो दायित्व कसरी पुरा गर्न सक्छ या सरकारले कुन लेभलबाट इनिसिएसन राख्नुपर्छ अब सरकारले पनि अब गर्नु पऱ्यो प्रचार प्रसार गर्नु पऱ्यो गाउँ गाउँमा गएर एउटा चाहिँ हरेक यो हुन्छ नि तपाईँ एउटा सानोतिनो भन्छु कि गभर्मेन्टले चाहिँ ल हरेक गाविसमा एउटा चाहिँ होर्डिङ बोर्ड लगाउनु पर्यो जस्तै तिनीहरूले हुन्छ नि वा त्यहाँ लेख्नु पर्यो बिमा गर्नुपर्छ भनेर
एउटा सानो मैले इक्जाम्पल दिएछु, अरु अन्य कुराहरु पनि छन् जसले गर्दा उले चाहिँ प्रचार प्रसार गर्न सक्छ र जनतालाई चाहिँ उसको चाहिँ जनचेतनामा अभिवृद्धि गराउन सकिन्छ। त्यसपछि हामी त लागेकै छौ, तर अझै हाम्रो लाग्नु पर्छ, अझै हामी लाग्नु पर्छ। हरेक गाउँ गाउँमा गएर तपाईको बीमा के हो, बीमा गर्दा के फाइदा हुन्छ त्यो हामीले पनि लाग्नु पर्छ। तर जुन हिसाबमा लाग्नु पर्ने त्यो लागेको छ समग्र इन्डस्ट्री। अब हामी मात्रै दुई चारवटा कम्पनी लागेर हुँदैन, समग्र इन्डस्ट्री लाग्नुपर्छ। अब गाउँमा अब मान्छेहरूमा के छ, कम्पिटिसन भइसकेको छ, 18 इन्सुरेन्स कम्पनी भइगयो, अब उसले के गर्छ तपाईँको, अब होइन सहरमै मात्रै बसेर भएन, एजेन्टहरूले सोध्छ अब बिमा कहाँ गर्ने, गाउँतिर जाने, अहिले गाउँमा पनि जाउँ। तर जान थालिया छ मान्छेहरू, जान थालिया छ, तर गाउँको मान्छेहरू जुन हिसाबले गर्नुपर्ने हो त्यो हिसाबले गरेका छैन। ठिक छ, ब्याङ्किङ क्षेत्र जस्तो बिमा क्षेत्रमा पनि मर्जर एक्सक्विजिसनका कुराहरू हुन्छन्, त्यसको आवश्यकतालाई यहाँले कसरी आउनु भएको छ छोटोमा? अब त्यो टाइम आउन सक्छ, तर अहिले आएको छैन, त्यो टाइम आउन सक्छ। जब अब के हुन्छ, मान्छे बिमा कम्पनीहरूले बिजनेस पाउँदैन, अब त्यति बेला अब 2 अरबबाट तपाईँको क्यापिटलबाट बिमा कम्पनी खोलिया छ, अब भोलि त प्रमोटरहरूले पनि त प्रतिफलको इच्छा गर्छ, अब भएन भने त त्यति बेला त मर्ज हुन्छ। अब मर्जरको नीति पनि बिमा समितिले ल्याइसकेको छ ब्याङ्क जस्तै, त्यो आउँछ, नआउने टाइम आउँछ, कुनै न यस्तो टाइम आउला आउँछ, किनकि 18 कम्पनी नेपालको लागि धेरै भइगयो, रियलमा धेरै भइगयो। अहिले मार्केटिङ खाली, मार्केट खाली भएर बिजनेस व्यापार ल्याउनु अलग कुरो हो, तर एउटा टाइम आउँछ कि नेपालको लागि 18 धेरै बढी हुन्छ जस्तो मलाई लागिरहेको। अन्त्यमा नेपालमा बिमा कम्पनीहरू जुन प्रविधिको कुरामा, डिजिटलाइजेसनको कुरामा अलिकति पछाडि परेको भन्ने पनि आउँछ कुराहरू, अब कति लाग्ला यो यो जुन प्रविधिलाई अलिक विस्तार गर्न बिमा क्षेत्रमा, मान्छेले अनलाइनबाटै बिमा गर्न या मोबाइलबाटै बिमा सेवा प्रयोग गर्नलाई कति समय लाग्छ, यो अलिक पुरै वास्ट वेबाट एक्सपान्ड गर्न? अब अहिले यसलाई त भन्न मिल्दैन कति टाइम लाग्छ, किनकि जब तपाईँको एउटा एकदम पढे लेखेको हाइली एजुकेटेड मान्छे कहाँ जानुहोस् बिमाको कुरा गर्नुहोस्, उहाँले पनि भन्ने बित्तिकै बिमा गर्नु। अब यो तपाईँको अनलाइन बिमाको त अहिले मेरो विचारमा कल्पना गर्न मिल्दैन। अन्य कुराहरू जस्तै तपाईँको पोलिसी होल्डरले आफ्नो सारा स्टेटस चाहिँ हेर्न पाउँछ मोबाइलबाट, वा अभिकर्ताहरूले कति बिजनेस गर्यो त्यो सब हेर्न पाउँछ, त्यो हिसाबले त प्रगति भएकै हो। तर यो कसैमा हुन्छ नि, कोही चाहिँ अन्य कन्ट्रीहरूमा तपाईँको कि अब अनलाइन फर्म भरौँ बिमा गरौँ, यो त मलाई लाग्दैन कि अहिले होला, धेरै टाइम लाग्छ, बिस्तारै हुन्छ तर बिस्तारै लाग्न सक्छ, तर धेरै टाइम लाग्छ, यसको अहिले कल्पना गर्न मिल्दैन, किनकि त्यहाँ त मोडल हजार्डका कुराहरू हुन्छ नि। यहाँ त तपाईँ अनलाइन चाहिँ फर्म भर्नुभयो, भर्ने बित्तिकै थोरै बिमा हुन्छ मान्छे, अब किनकि हाम्रो त्यो एउटा त्यो नियतका कुराहरू पनि छन् नि, कि हामी पनि त अलिकति त्यो यो क्षेत्रमा अलिकति विक छौँ, कि तपाईँ चाहिँ मतलब बिमा गर्दाखेरि ल बिरामी मान्छेलाई किन न बिमा गर्ने वा गराइदिने, त्यो पनि त अहिलेसम्म छ नि। त्यसैले गर्दा बिमा कम्पनीले अनलाइन फर्म भर्ने बित्तिकै बिमा गरिदिएला त्यो पनि अहिले टाइम आएको छैन। तपाईँ नन लाइफमा हेर्नुहोस् न, कुनै कम्पनीले बिमा गर्दाखेरि हेल्थ इन्सुरेन्स, अब हेल्थ इन्सुरेन्स गर्दाखेरि प्रायः जसो बिमा कम्पनीहरू लसमा छ, बिस्तारै त हुन्छ, स्वाभाविक कुरा हो। अब अहिले त अब त्यो परिस्थितिमा हामी पुग्या पनि छैनौँ, तर एउटा समय आउला, नआउने कुरो होइन, आउला, र त्यसपछि बिमा गरिन्छ। हस्, थ्याङ्क यू। आज हामीसँग हुनुहुन्थ्यो युनियन लाइफ इन्सुरेन्सका सिइओ मनोज कुमार लालकोण। आजका लागि आर्थिक बहस कार्यक्रम कर्पोरेट नेपाल यति नै, अर्को हप्ता नयाँ व्यक्ति र विषयसहित उपस्थित हुनेछौँ। नमस्ते।